आजका प्रस्तुतिहरूतर्फ आवश्यकता संरक्षणको खुलेन 55 झ्याले दरबार त्यसपछि कुराकानी रहनेछ। बढ्दो चोरी सिकारी तथा बसोबासका साथै विभिन्न बहानामा फाँडिँदै गएका नेपालका वन जङ्गलसँगै कतिपय ज्ञात अज्ञात वन्य जीव जन्तुहरू लोपोन्मुख अवस्थामा पुगेका छन्। त्यति मात्र होइन, हरेक गर्मीयाममा हुने आगलागीको कारणले पनि वन जङ्गलमा रहेका दुर्लभ जडीबुटीका साथै अनेकौँ वन्य जीव जन्तुहरू खतरामा पर्दै आएका छन्। फेरि यस पटक त नेपालका वन जङ्गलमा डढेलो निकै बढ्यो। कतिपय वन्यजीव जन्तुका बारेमा आम जानकारी रहँदै आए पनि हाम्रा यिनै वन जङ्गलमा केही यस्ता जीव जन्तुहरू पनि छन् जसको बारेमा त्यति धेरै जानकारी धेरैलाई हुने गरेको पाइँदैन। यसको कारण भनेकै यिनीहरूको लोपोन्मुख अवस्था हो। कतिपय जीव जन्तुको सङ्ख्या चोरी सिकारी लगायतका मानवजन्य कारणबाटै घट्न गई लोपोन्मुख अवस्थामा पुगेका छन् भने उचित वातावरणको अभावमा त्यतिकै पनि सङ्ख्या घट्दै गएका कैयौँ जीव जन्तु छन् हाम्रा वन जङ्गलमा। त्यसै मध्येको एक हो दुर्लभ जीव सालक। यसको अवस्था दैनिक घट्दै गएको सङ्ख्यालाई ध्यानमा राख्दै हाल केही विद्यार्थीहरू यसको अनुसन्धानमा लागेका छन्। के भन्छ त उनीहरूको अनुसन्धानले, हामी पनि एकपटक हेरौँ। गोविन्द नेपालको रिपोर्ट। विश्वबाट विभिन्न जनावरहरूको लोप हुने खतरा रहेको जानकारहरूको तर्क छ। नेपालको भौगोलिक बनावटको हिसाबले विश्वका धेरै जीव जन्तुहरू नेपालमा पाइन्छ। विश्वबाट खतराको सूचीमा परेको दुर्लभ मध्येको सालक नेपालमा पाइन्छ। अत्यन्तै लजालु जातको जनावर भनेर चिनिने सालक नेपालमा दुई प्रकारको पाइन्छ। आइसिएन लिस्टमा चाहिँ प्रोटेक्टेड स्पेसिस, संरक्षित जनावर, इन्डेन्जर, त्यसमा राखिएको छ यसलाई। अनि साइटिस अनुसार पनि यसलाई एपेन्डिक्स 2 राखिएको छ। एपेन्डिक्स 2 भनेको त्यसै त्यही लिस्टबाट पनि हामीले यसलाई दुर्लभ भनेर मानिएको छ। सालक 1000 देखि 2000 मिटरसम्मको उचाइमा अलि खुला तथा सल्लाघारी भएको पारिलो जमिनमा बस्न रुचाउने एक शान्तशील प्राणी हो। रातो कमिला र धमिराहरू सालकको लागि विशेष आहारा हो। जङ्गलमा अब हामीले खाएको त देखेकै छैन। जङ्गलमा पढेको अनुसार चाहिँ धमिरा र कमिला खाने भएकोले यसलाई चाहिँ स्केल भयो, कमिला खाने स्केली एन्ट इटर भन्छ त्यही भएर। नेपालमा पाइने सालकको तस्करी हुनुको साथै स्थानीय मानिसहरूले मारेर खाने हुँदा यो लोप हुन लागेको छ। जीव विज्ञानको अध्ययन गर्ने विद्यार्थीहरूले सालकको खोजी गरी विभिन्न अध्ययन अनुसन्धान गर्न थालेका छन्। भक्तपुरकी तुलसी लक्ष्मी सुवालले आफ्नो शोधपत्र सालककै विषयमा तयार पार्दै रहेछन्। अब मैले पहिला त एक नम्बरमा बायोलोजी नै गर्न खोजेको छु। बायोलोजी भन्दाखेरि अब कस्तो खालको यो जनावर हो त, यसको लेन्थ कति छ, यसको वेट कति छ, र यो खप्टाहरू हुन्छ नि उसको लगभग कति हुन्छ, खप्टाको जुन बेसमा हुन्छ नि त्यसमा कतिवटा रौँहरू छ, अब यसको यो फुटप्रिन्टहरू क्लोजहरू कति कति लामो छ, कसरी युज गर्छ, अब यसको विभिन्न स्टडी गऱ्यौँ हामीले। अब स्केल तेलमा मात्र यसको तलमाथि खप्ता छ, बडीमा त छैन होइन। अनि यसले चाहिँ अब मान्छेहरूलाई डिफेन्स कसरी गर्छ, अब यो डल्लो पऱ्यो नि अहिले उसलाई केही डेन्जर फिलिङ गरेर महसुस गरेर त उसले डल्लो पऱ्यो नि। अनुसन्धानकै क्रममा काभ्रेमा बच्चासहितको सालक उनले फेला पारेकी हुन्। 4 किलो 75 ग्राम तौलको यो सालक 90 सेन्टिमिटर लामो छ भने यसको शरीरभरि 627 खपटाहरू रहेका छन्। जमिन मुनि दुलो खनेर बस्ने यस जनावरले 1 मिनटमा 4 देखि 5 फिटसम्म खन्न सक्दछ। दिनभरि दुलोमा बस्ने सालक आहारा खोज्न रातिमा बाहिर निस्किन्छ। अगाडिको जुन क्लोज हुन्छ नि यसको, त्यसले खन्ने, पछाडिकोले त्यो माटोलाई फाल्ने काम गर्छ। यसको चाहिँ अब ससेज टाइपको भन्दाखेरि जस्तो यो खपटा घुम्दै घुम्दै भित्र छिर्ने गर्छ यसले,
हामीले पढे अनुसार खासै अब कति मिटर खन्छ भनेर हामीले स्टडी त गरेको छैन. अब विभिन्न किसिमको बुकहरू पढ्दाखेरि विदेशमा रिसर्च गरेको हेर्दाखेरि 2 मिनटमा यसले लगभग 8 फिटसम्म खन्छ. सालक लजालु स्वभावको स्तनधारी जनावर हो. यसले 2 देखि 3 वटासम्म बच्चा जन्माउन सक्दछ. सालककै विषयमा 2064 सालमा आफ्नो शोधपत्र तयार पार्ने प्रतिभा कसपालले भक्तपुरको सूर्य विनायकदेखि साँगा भन्ज्याङको जङ्गलमा यसको खोजी गरेकी थिइन्. सूर्यविनायक रेन्ज पोस्टभित्र चाहिँ 21 वटा सामुदायिक वनहरू पर्छन्, जसमध्ये चाहिँ मैले चाहिँ 9 वटा सामुदायिक वनमा चाहिँ अध्ययन गरेको हुँ. र 9 वटा सामुदायिक वनमा चाहिँ सालकको डिस्ट्रिब्युसन, त्यसको डिस्ट्रिब्युसन हाई प्रोन देखेँ भएर चाहिँ मैले त्यहीँ गरेको हो. र सालकको सालक त्यही ठाउँमा सालक रहेको र सालकलाई चाहिने सुटेबल हेबिट्याट त्यो ठाउँ, जस्तै त्यहीँ भिरालो परेको जग्गाहरू, पारिलो घाम लाग्ने ठाउँहरू, सालकलाई मनपर्ने ब्राउन सोइल प्लस रेड सोइल भएको कारणले, र त्यो ठाउँ चाहिँ एटले अहिलेसम्ममा चाहिँ लोकल पपुलेसन बाहेक बाह्य मान्छेहरूले चाहिँ त्यति सुबिस नगरेको ठाउँहरू, अलि सेफ एरिया भए भएर चाहिँ त्यो एरियामा चाहिँ सालकको पपुलेसन अहिलेको अवस्थासम्म चाहिँ धेरै नै छ. सालकको मासु, रगत र खपटाहरू औषधिको रूपमा प्रयोग हुनुका साथै खपटाको पनि विभिन्न रूपमा सजावटका सामग्री र औषधि मूलकको रूपमा प्रयोग गर्ने गरिन्छ. त्यसकारण जानकारहरू नै यसलाई खोजी खोजी शिकार गर्ने गर्दछन्. जनावर पुरै नै यो औषधिको लागि नै इम्पोर्टेन्ट जनावर हो. भन्नुपर्दाखेरि यसको कत्लाहरू चाहिँ नराम्रो इभिल्सहरूबाट चाहिँ बच्नको लागि चाहिँ बच्चाहरूलाई बुटीको रूपमा प्रयोग गरिँदो रहेछ. साथसाथै यसको रगत खाएमा चाहिँ दम बाथहरू हट्ने, अनि यसको मासुहरू खाँदाखेरि चाहिँ मान्छेलाई यो रिमाटिक फिभर हट्ने, प्लस पोथीको युटेरस त्यो फिमेल अङ्ग चाहिँ खायो, गर्भेलो भन्छ जसलाई, त्यो खायो भने चाहिँ एबोर्सन हुनबाट बस्ने, यस्तो केसमा चाहिँ यो एनिमल युज हुन्छ. भक्तपुरको सूर्य विनायक